पिर टिमका सम्पूर्ण साथीहरु, मेरो मेरुदण्ड, मेरो भाइहरु, आमा, सबैजना र पत्रकार साथीहरुलाई हार्दिक नमस्कार छ। यसमा चाहिँ यो मलाई यो गीत निकाल्नु अगाडि चाहिँ त्यति धेरै गफ गर्न आउँदैन, त्यति धेरै मेरो गीत यस्तो छ उस्तो छ भनेर भनिरहनु मन लाग्दैन। सिर्जनाले नै सफलता र असफलताको भाग्य बोकोस् भन्ने लाग्छ, सिर्जनाले नै हरेक प्रश्नको जवाफ बोकोस् भन्ने लाग्छ, र सिर्जना आफैमा पूर्ण होस् त्यसलाई मैले थप स्पष्टीकरण दिइरहनु नपरोस् भन्ने लाग्छ। त्यही भएर मैले कहिले पनि गीत निकाल्नु अगाडि चाहिँ यसरी तपाईँहरूलाई दुःख दिने गरेको छैन, गीत निकाल्नु अगाडि चाहिँ मेरो गीत आउँदैछ यस्तो उस्तो भनेर भन्ने गरेको छैन। र पछिल्ला केही सिर्जनाहरू तपाईँहरूको सपोर्टले, मायाले, दर्शक श्रोताहरूको आशीर्वादले चाहिँ सफल पनि हुँदै आइरहेको छ, र त्यो सफलतालाई हामी सेलिब्रेसन गरिरहेका छौँ पछिल्लो केही गीतहरूमा। र त्यति मात्र होइन, सिर्जनापछि आएका केही प्रश्नहरूलाई नै हामीले यस्तो कार्यक्रम आयोजना गरेर जवाब दिँदै पनि आइरहेका छौँ। त्यो यो अभ्यास मलाई रमाइलो लागिरहेको छ, त्यही भएर हतार हतारमा यसपालि पनि यो कार्यक्रम आयोजना गऱ्यौँ। म फेरि पनि मेरो सम्पूर्ण टिमलाई, स्पोन्सरहरूलाई र सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र पछिल्लो केही सिर्जनाहरूमा मैले चाहिँ आफ्नो सिर्जनाको सफलताले सेलिब्रेसन गरिरहँदा अथवा यो सानो भेटघाट गरिरहँदा चाहिँ कुनै न कुनै रूपमा कुनै न कुनै संस्थालाई सहयोग गर्ने भन्ने एउटा सानो मनोभावना राख्दै आएको छु। हुन त म पर्सनली रूपमा मेरो कुरा गर्नुहुन्छ भने म चाहिँ यसरी इन्डिभिजुअल सहयोगले यो देश बन्छ, यो देश राम्रो हुन्छ भन्ने कुरामा विश्वास राख्दिनँ। मैले यो देशकै सिस्टम राम्रो हुनुपर्छ, सरकार नै बलियो हुनुपर्छ, राज्यले नै सबै समस्यालाई सम्बोधन गर्नुपर्छ भन्ने कुरामा विश्वास राख्छु। तर कहिलेकाहीँ हामीले गरिएका यस्ता साना इन्डिभिजुअल प्रयासहरूले चाहिँ कसैको जीवनमा अलिक ठुलै प्रभाव पनि पर्ने रहेछ। अघिल्लो वर्ष हामीले एउटा संस्थालाई, मेनुका थापा दिदीले सञ्चालन गर्नुभएको संस्थालाई, जसले महिलाको क्षेत्रमा काम गर्दै आइरहेको थियो, त्यो संस्थालाई कुरा बुझ्नुपर्छ जुन महिलाकै विषयमा अथवा उहाँहरूको इन्भाइरोमेन्टको विषयमा चाहिँ त्यो गीत बनेको थियो, र त्यसको सफलतामा हामीले उहाँहरूलाई केही सहयोग गरेका थियौँ। र यसपालि चाहिँ यो अलिकति द्वन्द्वबाट आएको कथा भएको हुनाले चाहिँ हामीले द्वन्द्व पीडित बालबालिकाहरूलाई लामो समयदेखि संरक्षण गरेर अनाथ बालबालिकाहरूलाई पढाउँदै आइरहनु भएको, उहाँहरूको जीवनलाई पछि पोषण गर्दै आइरहनु भएको सृजनशील नेपाल समाजलाई थोरै सहयोग गर्ने हामीले प्रयास गरेका छौँ हाम्रो टिमको तर्फबाट र हाम्रो स्पोन्सरहरूको तर्फबाट। र यसैले म सृजनशील समाजकी सञ्चालिका आदरणीय जुनुपुन दिदीलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु, र प्रभु बहिनका प्रतिनिधिज्यूलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यो चाहिँ हाम्रो टिमको तर्फबाट थोरै सहयोग हामीले सृजनशील जसले चाहिँ यो द्वन्द्व पीडित बालबालिकाहरू, अनाथ बालबालिकाहरूलाई पढाउँदै आइरहेको छु। जुनु दिदी स्टेजमा आइदिनु होला। मनमैजुमा रहेको छ यो कतिजना बालबालिका, 47 बालबालिका हुनुहुन्छ र अधिकांश चाहिँ द्वन्द्वबाट प्रभावित बालबालिका हुनुहुन्छ। उहाँलाई हामी हाम्रो तर्फबाट र हाम्रो स्पोन्सरको तर्फबाट सानो सहयोग गर्न गएका छौँ। थ्याङ्क यू। थ्याङ्क यू सो मच बहिनीलाई, थ्याङ्क यू सो मच शुभम सिंह परिवारलाई। म दुई शब्द राखिदिनु हुन दिदीलाई अनुरोध गर्न चाहन्छु। थ्याङ्क यू। मलाई केन्द्रमा राखेर आफ्नो भनाइहरू राख्नुभयो, म त्यो सबै भनाइलाई ग्रहण गर्दै, सगौरव ग्रहण गर्दै, र सँगसँगै उहाँको आफ्नो आफ्नो भूमिकामा जसरी एउटा, मलाई चाहिँ ती मान्छेहरू साह्रै प्यारो लाग्छ जसले मेरो सपनालाई विश्वास गर्छन्, मेरो भाइहरू सुनिल, देवेन्द्र, जसले मेरो पागलपनलाई, मेरो विश्वास के अरे मेरो सपनालाई असाध्य विश्वास गर्छन्, मेरो परिवार, उहाँलाई धन्यवाद दिन चाहन्छु। त्यसपछि बिस्तारै जोडिने जस्तो सङ्गीत संयोजन हाम्रो श्याम सर, त्यसपछि फेरि भिडियोको गायकीमा सम्झनाजी, सुरक्षाजी, लोकेन्द्र दाई, केशुजी, सबैजना, यो जति पनि टिमहरू हुनुहुन्छ, त्यो एकजना मान्छेको सपनालाई चाहिँ उहाँले विश्वास गरेर त्यसमा आफ्नो सपना मिसाउनुहुन्छ र त्यो एउटा ब्युटिफुल रिजल्ट आउँछ। सो यसको श्रेय सबैजनालाई जान्छ जस्तो लाग्छ मलाई। सबैजनालाई धेरै धेरै धन्यवाद छ। एउटा सफल व्यावसायिक, सफल कलाकारको हिसाबले चाहिँ मैले नेपालका चलचित्र क्षेत्रमा पनि स्थापित सबै कलाकारहरूसँग बिस्तारै काम गर्ने मौका पाइरहेको छु। सुरक्षाजीसँग काम गर्ने एकदमै ठुलो रहर थियो, बेला बेला मैले भनी पनि रहन्थेँ, र लकीली एउटा मैले त्यो व्यक्तिसँग काम गर्ने रहर अथवा कोहीसँग सहकार्य गर्ने रहर भन्दा पनि त्यो पात्रलाई चाहिँ कतिको न्याय हुन्छ भन्ने कुरामा एकदमै फोकस गर्छु। र यो पात्रको लागि सायद अहिले हेर्दाखेरि म हजारचोटि अरू अरू अनुहारहरू पनि राखेर यसो हेर्छु, तर त्यो सुहाउँदै सुहाउँदैन अथवा म्याचै हुँदैन। सो यति पर्फेक्टली आफ्नो भूमिका निर्वाह गर्नुभएको छ,
फेरि पनि सुरक्षाजी हृदयबाट धन्यवाद दिन चाहन्छु. आगामी दिनमा पनि यहाँको ऊर्जा, यहाँको त्यो आमामा देखिएको जस्तो म्याडनेस सबै सिर्जनाहरूमा देख्न पाइयो. त्यस्तो केही पात्रहरू देखेको छु समाजमा, जस्तो हाम्रो कसैको पनि एउटा केही बानी हुन्छ नि होइन, केही कोटाइरहने. हाम्रै सम्पादक हाम्रो प्रवीणजी जानुभयो हुनुहुन्छ, प्रवीणजीको पनि एउटा यस्तो मन यस्तो गर्ने बानी छ. हाम्रो केही न केही समयको केही न केही कनाउने, कोट्याउने, आँखा झिम्काउने केही बानी हुन्छ. र त्यो अलिकति अब मलाई थाहा छैन त्यो विज्ञानको हिसाबले अथवा स्वास्थ्यको हिसाबले त्यो रिलेट गर्छ कि गर्दैन, तर उसको खुट्टा अलिकति यस्तो खुट्टा अलिकति बाङ्गो भएपछि चाहिँ उसको त्यो के भन्ने त्यसलाई अन्डरवेयर अलिकति च्यापिएर अनि त्यसले चाहिँ चिलाइरहने जस्तो देखिन्छ कि रिलेट भनेर, अनि त्यहाँनिर त्यसरी खुट्टा त्यति नै होइन. त्यस त्योसँग नजिक नजिकको पात्रहरू त हामी देखिन्छ नि, जस्तो कसैले चाहिँ ढाड कनायो होला मैले त्यहाँ कनाइदिएँ त्यसलाई अलिकति बढाएर त्यति नै हो. त्यस कोही न कोहीबाट त्यो प्रभावी चाहिँ छ. होइन त्यस्तो त्यसलाई हत्या गरेको चाहिँ भन्न मिल्दैन. यदि मैले भिडियो नै डिलिट गरेको भए, त्यहाँ छोडिएका प्रश्नहरू डिलिट गरेको भए, यदि त्यहाँनिर चाहिँ लोकेन्द्र सरको भूमिकालाई हटाइदिएको भए चाहिँ सायद म त्यो कसैको विचारबाट डढाएँ, कसैको शक्तिबाट डढाएँ, होइन कुनै निश्चित एउटा समूहबाट डढाएर हटायो भन्ने हुन्थ्यो. सायद यसलाई चाहिँ अलिकति भावनात्मक हिसाबले सोचिदिनु हुन अनुरोध गर्न चाहन्छु. हुन त मसँग प्रशस्तै तर्कहरू छन् कलाका हिसाबले, प्रतीकात्मक हिसाबले, बिम्बका हिसाबले त्यो देखाउन पाउने कि नपाउने. हामीले संसारभरिका चलचित्र हेरेका छौँ, पुस्तक पढेका छौँ, त्यस्ता पात्रहरू निर्माण गर्न पाउने कि नपाउने, कलालाई अलिकति भए पनि अतिरञ्जित र कलात्मक बनाउन पाउने कि नपाउने भन्ने खालका थुप्रै प्रश्नहरू तर्कहरू मसँग छन्. तर यतिखेर चाहिँ हामी नेपाली समाजमा छौँ, हामीसँग भावना छ, हामीसँग सम्बन्ध छ, हामीसँग कसैको दुःखसँग रिलेट गर्ने मन छ. सो त्यो मन र भावनाका हिसाबले चाहिँ त्यो पात्रको चित्त दुखो है भन्ने हिसाबले मात्रै त्यो त्यो खासमा चाहिँ यो मेरो पुरानो शैली सबै गीतमा चाहिँ लास्टमा केही न केही ट्विस्ट छोड्ने र नयाँ सिर्जना बन्न सकेन भने चाहिँ त्यही पुरानो सिर्जनालाई तान्तिम पारेर पछि बुढेसकालतिर यसो निकालेर त्यहीँबाट गरिखाने भन्ने ठिक पनि होला होइन. खासमा त सिर्जनाको हिसाबले पुरानो त्यो बोला मायादेखि नै लास्टमा केही न केही ट्विस्ट छोड्ने त्यो बानी हो. र यसमा पनि त्यस्तो लामो कथा चाहिँ केही सोचिसकेको थिएन, छैन अहिलेसम्मको. तर नडाकी भन्नुपर्छ यो जति पनि परिस्थितिहरू बने, यो पिरमाथि जति टिका टिप्पणीहरू भए, चर्चा परिचर्चा भए, त्यसले चाहिँ सिर्जनालाई परिष्कृत गर्न त मलाई धेरै नै सहयोग पुग्ने नै छ. सँगै यो कथालाई कहीँनिर त अझै अलिकति तर्काउन सकिन्छ है, यो कथा मार्फत अझै धेरै कुराहरू भन्न सकिन्छ है भन्ने खालको आत्मविश्वास चाहिँ आएको छ. दुई चार वर्षमा हेरौँ यो अलिकति अर्को पार्ट पनि निस्किन चाहिँ. ठिकै छ, विचार गरौँला त्यो विषयमा पनि. निमिस दाई, दुई चार वर्षपछि केही छैन. खासमा चाहिँ मेरो पहिलो उद्देश्य चाहिँ सिर्जना, मैले सुरुमा नै भने नि सकेसम्म सिर्जना नै बोलोस् भन्ने थियो. सिर्जनामाथि चाहिँ त्यति धेरै टिका टिप्पणी नगरौँ. मैले जे भन्न खोजेको हो त्यो त मेरो दिमागमा त आइहाल्यो नि त, त्यो विचार त आइहाल्यो नि त होइन. सुरक्षाजीले निभाएको पात्र, केशुजीले निभाएको पात्र, सम्झनाजीले गाएको लाइन, लोकेन्द्र सरले निभाएको पात्र, यी सबै त मैले त आफ्नो तर्फबाट 100% गराउने प्रयास गरेको थिएँ नि त. त्यही सिर्जना नै आफैमा पूर्ण होस्, पूर्ण बोलोस् न, म किन बोलिरहने भन्ने खालको चाहिँ थियो. त्यही भएर त्यो समयमा चाहिँ अनि म अलिकति डिस्टर्ब भए, म अलिकति भनौँ न मलाई सानसानो कुराले पनि छुन्छ र म छिट्टो रेस्पोन्स गर्न सक्दिनँ मान्छेहरूलाई चाहिँ, म अलिकति इन्टरभर्ट टाइपको मान्छे पनि हुँ. त्यसले गर्दाखेरि त्यो दुई चार दिन चाहिँ ठिकै छ, यो विषयमा बहस होस्, एउटा सर्जकले त सिर्जना नै दिने हो नि त, सिर्जना नै बोल्ने हो नि त, त्यहाँ चर्चा परिचर्चा भइराखोस्, म आफू पनि त्यो सिर्जनामाथि म आफू पनि एउटा दर्शक भएर सोचिराखौँ, ती समीक्षाहरू हेरिराखौँ, त्यसपछि एउटा विचार निर्माण गरेर तपाईँहरूसँग कुराकानी गरौँला भनेर नै यो एक हप्ता पर्खिएको र आज तपाईँहरूसँग सम्पर्कमा छु. हामी कसैलाई पनि त्यस्तो भएन, कसैलाई पनि त्यस्तो, इभन मेरो
डिरेक्सन टिममा भाइहरू थियो अनि त्यसपछि मैले मेरो फ्यामिली मेम्बरहरूलाई पनि र भिडियो हामी टेलिभिजनमै हेऱ्यौँ सम्पादक साथीहरू साउन्ड सिस्टमका साथीहरू टिमहरू कसैलाई पनि हामी त्यहीमा फोकसै भएनौँ कि यो यसले चाहिँ तपाईँको सङ्गीत क्षेत्रमा सङ्गीतको सहकर्मी हुनुहुन्छ भन्ने मैले सुनेको छु क्या प्रकाश सपुतले यो सिन राखेको 100% विवाद हुन्छ भन्ने पक्कै पनि थाहा छ त्यो कारणले राखेको र प्रकाशले गुडाउने सङ्गीत सडकमा चाहिँ जानी जानी ब्रेक चाहिँ उसले फेल गराएकै हो भन्ने पनि मैले सुनेको छु तपाईँलाई के लाग्छ त्यस्तो नियम चाहिँ म राख्दिनँ मेरो सिर्जनामा चाहिँ र म त्यति धेरै कमजोर सिर्जनालाई त्यति धेरै कमजोर पनि बनाउँदिनँ कि कुनै एउटा घटनाले कुनै एउटा के भन्छ त्यसलाई विवादले अथवा कुनै एउटा नियत राखेर नै सिर्जना चल्छ भन्ने कुरामा चाहिँ म विश्वास राख्दिनँ मलाई लाग्छ त्यो सिन हटाउँदा पनि गीतले भन्न खोजेको कुराहरू अझै छन् हाम्रो पर्फर्मेन्सहरू अझै त्यहाँ छन् हाम्रा प्रश्नहरू अझै त्यहाँ छन् त्यसले गर्दाखेरि चाहिँ त्यो सिन हटाइसकेपछि पनि गीतलाई मात्र हेर्ने हो भने अब व्यक्तिलाई लिएर त्यसको चर्चा परिचर्चाका कुराहरू त्यसका फाइदा बेफाइदाका कुराहरूलाई त जसरी पनि तर्क गर्न सकिएला तर गीत आफैमा राम्रो छ कि छैन गीत आफैमा पूर्ण छ कि छैन भन्ने कुरा चाहिँ हामी सबै इमान्दार भएर समीक्षा गरौँ न